यस एसटिभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र सोरुम भैरव फर्निचर एन्ड ट्रेडलिङ धनगढी मेन रोड, द रुबस होटल धनगढी 2 बैया बिहाडी। सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली धनगढी असनपुर। Reliable Nepal Life Insurance Limited. Reliable forever. ज्ञानेश्वर काठमाडौँ। होटल फ्लोरा धनगढी 3 चटकपुर। पद्मा अस्पताल प्राली अत्तरिया कैलाली। नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शक महानुभावहरू, हामी समसामयिक विषयमा केन्द्रित रहेर एसटिभी टकमा कुराकानी बहस गर्ने गर्दछौँ। मुख्यतया अहिले देशमा राजनीतिक माहौल तातेको अवस्था छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 बहुमत प्राप्त सरकार थियो र अहिले पछिल्लो समय जुन नेकपा भित्री विवादका कारण पछिल्लो समय नेकपालाई पूर्ववत रूपमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले सर्वोच्च अदालतले बिउताइदिएको अवस्था छ। त्यसपछि पनि नेकपा एमाले जुन सत्तारूढ दल छ त्यसमै विवाद उत्पन्न भइरहेको छ। यो विवादमा बीचमा कांग्रेस, नेपाली कांग्रेस पनि कहिले सत्तामा जाने कि नजाने भन्ने विषयमा कांग्रेसभित्र पनि विभिन्न किसिमका विवादहरू उत्पन्न भइरहेको अवस्था छ। हामी अहिले यो राजनीतिक माहौललाई यहाँका स्थानीय तथा केन्द्रीय नेतागणहरूलाई यो राजनीतिक माहौललाई के कसरी लिनु भएको छ, नेपाली राजनीतिको के हुन्छ, यो विषयमा केन्द्रित रहेर भोलि हामी कुराकानी बहस गरेका छौँ। आज पनि हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य तथा नेपाल दलित विद्यार्थी सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष तपेन्द्र भुषाल। उहाँसँग नेपाली कांग्रेसको राजनीति, आगामी रणनीति, अहिलेको वर्तमान नेपालको राजनीतिक परिवेशमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ। हस्, धन्यवाद। वर्तमान परिप्रेक्ष्यमै कुरा गर्दाखेरि नेपालको राजनीति उथलपुथल भएको छ। सत्तारूढ दलभित्र नै लफडा माचिएको छ। जुन 2/3 प्राप्त, करिब 2/3 प्राप्त नेपाल कम्युनिस्ट पार्टी थियो, त्यो पछि एमाले र माओवादी बिउताइदिएको अवस्था छ। त्यसमा कहीँ न कहीँ नेपाली कांग्रेसको पनि भनौँ कहिले सरकारमा जाने या नजाने भन्ने कुराहरूमा पनि त्यसमा अलि संलग्नता हुन्छ। अहिलेको नेपाली राजनीतिलाई समीक्षा गर्दा कसरी लिनुहुन्छ? दिनेशजी, तपाईँले अलि पृष्ठभूमिमा व्याख्या गर्नुभयो। अलिकति नेकपाको राजनीतिक उतार चढावका कारणले गर्दा देश अहिले राजनीतिक सङ्क्रमणमा छ। यो हामी सबैको सङ्क्रमणको विषयवस्तु पनि हो। त्यसमा प्रमुख प्रतिपक्षी दलको हैसियतले काङ्ग्रेस अछुतो रहन सक्ने कुरा भएन। तपाईँले भने जस्तै बजारमा एउटा फन्डा फालिएको छ काङ्ग्रेस का कारणले गर्दा। नेकपाभित्रको जो अहिलेको अवस्था छ त्यो काङ्ग्रेसका कारणले सिर्जना भएको अवस्था होइन। त्यो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी कोष्ठमा नेकपा भित्रकै नेताहरूको चाहिँ अदूरदर्शिता, उनीहरूभित्रकै खिचातानी, पद लोलुपता, उनीहरूभित्रै मौलाएको भ्रष्टाचारको एउटा निष्कर्ष हो। एउटा निचोडका रूपमा त्यो पार्टी उनीहरूको एक खालको ढङ्गले चाहिँ जो अहिले तहस नहसको अवस्थामा छ, त्यो पछिल्लो पटक सर्वोच्च अदालतको निर्णयसँगै उनीहरू जो अहिले नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको अवस्थामा पुगेका छन्, त्यसले अझ जो राजनीतिक सङ्क्रमण देखिएको छ, उनीहरू नमिल्दै गर्दा देशको बागडोर कसैले कसैले सम्हाल्नुपर्छ। त्यसका निमित्त काङ्ग्रेसले हामी तयार छौँ भन्नुको अर्थ चाहिँ काङ्ग्रेस पदलोलुप हुनु हो जस्तो मलाई लाग्दैन। देशप्रतिको जिम्मेवारी एउटा जिम्मेवार प्रतिपक्षीका हैसियतले स्वाभाविक रूपमा सत्तापक्षले सरकारको नेतृत्व गर्न नसक्दा, मुलुकको नेतृत्व गर्न नसक्दा त्यसको जवाबदेहिता सम्पूर्ण रूपमा चाहिँ प्रतिपक्षी दलको पनि रहन्छ। त्यसैले चाहिँ यदि होइन सत्तापक्षमा रहेका दलहरू पार्टी अलग हुँदै गर्दा, नेकपा एमाले र नेकपा माओवादी हुँदै गर्दा उनीहरू मिलेर सरकार चलाउँछन्, हामी त्यसलाई स्वागत गर्छौँ। जनमतले उनीहरू मिलेर हिजोका दिनमा लडे, हामी त्यो दुनियाँले देखेको कुरा छ। होइन, उनीहरूले प्रतिपक्षीको रूपमा रहेको काङ्ग्रेसप्रति चाहिँ फर्केर काङ्ग्रेसले नै मुलुकको चाहिँ बागडोर सम्हालिदियोस् भन्ने चाहन्छन् भने त्यसका लागि काङ्ग्रेस तयार छ। यो हाम्रो पार्टीको चाहिँ यो निर्णय पनि हो, हामी त्यसका लागि तयार छौँ। जनताले त कांग्रेसलाई 5 वर्ष प्रतिपक्षमा बस्नका लागि जनमत दिएको अवस्था हो। जसरी नेकपालाई करिब 2/3 नै जनमत दिएको थियो, 5 वर्ष नेकपालाई नै सरकार चलाउनलाई जिम्मेवार दिएको अवस्था हो। यो बिचमा भनौँ 2 वर्ष त अलि केही सहज ढङ्गले सरकार चल्न पायो। त्यसपछि नेपालमा कोभिड-19 को सङ्क्रमण त्यस्तै फैल्यो, त्यस्तै राजनीतिभित्र पनि भाइरस छिरे जस्तै भयो क्या, जुन मुख्यतया सत्तारूढ दलमा। यो अलि बढी यो समस्या निम्त्याउनुमा बढी दोषी कुन नेतालाई देख्नुहुन्छ तपाईँ? स्वाभाविक रूपमा दिनेशजी, तपाईँले भन्नुभयो, वास्तवमा पछिल्लो पटकको कोभिडको कुरालाई पनि तपाईँले कोड गर्नुभयो। राजनीतिक सङ्क्रमणको मूल कारण कुनै कोभिड-19 या कुनै अर्को महामारी या कुनै अर्को विषयवस्तु हुन सक्दैन। सबैभन्दा ठुलो कुरा के हो भने राजनीतिक नेतृत्व गर्ने वा मुलुकको नेतृत्व गर्ने जुन पार्टी हो या त्यसको नेता हो उसको चरित्र के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
उनीहरूले चाहिँ मुलुकमा सामान्यतया एक ढङ्गले जो जनमत उनीहरूलाई प्राप्त गरेको छन् उनीहरूले स्वाभाविक रूपमा नेपाली जनताले नेकपाप्रति अपेक्षा गरेकै कारणले गर्दा जनमत दिएको हो। तर नेपाली जनताको जुन अपेक्षा, जुन सदिच्छा, जुन नेकपाप्रतिको भरोसा विश्वास छ त्यो त उसले पूर्ण रूपमा चाहिँ तोड्यो। त्यसका लागि त सबैभन्दा ठुलो दोषी कोही हो भने त नेकपा, तत्कालीन नेकपा, कोष्टमा पनि नेकपा भन्ने पार्टी नै हो नि। यसलाई त तपाईँले छर्लङ्ग रूपमा कहीँ कहाँबाट लुकाएर छलछाम गरेर गर्न सकिन्छ अवस्था छ। त्यसैले त्यसमा चाहिँ सबै कुराको दोष भागीदार तत्कालीन नेकपा माओवादी या तत्कालीन अहिलेको नेकपा एमाले या अहिलेको चाहिँ नेकपा माओवादी भन्दा पनि तत्कालीन नेकपाभित्र जो सत्तामा रहेका मान्छेहरू थिए, जसले सत्तामा एक ढङ्गले चाहिँ हालिमुहाली गरे, अर्को अर्थमा भन्नुहुन्छ भने भ्रष्टाचार गरे, उनीहरूकै भाषामा उनीहरूकै नेताहरूले भन्ने गरे। अहिले त उहाँहरूले नै के अरे तपाईँले भने जस्तै दुईटै नेता भनौँ, मुख्यतया त्यतिखेर दुईवटा अध्यक्ष प्रचण्ड र केपी शर्मा ओली। अहिले त प्रचण्डले त्यसै गाली दिनुभएको छ केपी शर्मा ओलीले, केपी शर्मा ओलीले त्यसै उहाँलाई गाली दिनुभएको छ। एकले अर्कालाई आरोप प्रत्यारोप मात्रै छन्, गल्ती एउटाले अर्कालाई भनिराख्नु भएको छ, अर्कोले अर्कोलाई। तर अलि बढी थोरै जुङ्गाको लडाइँलाई छोडेर थोरै जनताका लागि हेरिदिएको भए यति हुन्थेन कि भन्ने प्रश्न पनि आम नागरिकको उठ्छ। त्यसमा अलि बढी भूमिका कसको भइदिएको भए हुन्थ्यो लाग्छ आम नागरिकका हिसाबले हेर्दाखेरि? हामीले दिनेशजी एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ताका हैसियतले मैले बोल्नुपर्ने हुन्छ। हामीले चुनावताका पनि भन्यौँ, नेकपा एमाले होस्, नेकपा माओवादी होस्, समग्रमा अर्को भाषामा कम्युनिस्टहरूबाट यो मुलुकले पार पाउँदैन। यो मुलुकको नेतृत्व गर्नका लागि काङ्ग्रेस नै चाहिन्छ। त्यसैले कम्तीमा काङ्ग्रेसलाई यो संविधान जारी गरिसकेपछि एकपटकलाई अवसर दिनुहोस्। हामी यो संविधान जुन आधार जस्तो जुन ढङ्गको हामीले संविधान बनाएका छौँ, नेपालको वर्तमान संविधानले अपेक्षा गरेको कुरा नेपाल संघीयता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। त्यसैले त्यसको संविधान सभाको निर्वाचन सुनिश्चित गर्ने कुरा मात्रै होइन, संविधान जारी गर्ने कुरा मात्रै होइन। त्यसैले जुन काङ्ग्रेसको बाटोमा जसरी चाहिँ काङ्ग्रेसले नेतृत्व गर्यो संविधान जारी गर्ने सन्दर्भमा, त्यसको कार्यान्वयनको जिम्मा पनि काङ्ग्रेसलाई एकपटकलाई दिन पर्थ्यो। त्यसका निमित्त हामीले जनतालाई कन्भिन्स गर्न सकेनौँ होला, त्यो हाम्रो कमजोरी होला। तर जनताले बढीभन्दा बढी नेकपाबाट अपेक्षा गरे। उनीहरूको अपेक्षालाई पनि अन्यथा रूपमा लिँदैन। उनीहरूले स्वाभाविक रूपमा नेकपाको तत्कालीन नारालाई हामीले भन्ने हो भने नेपालमा अस्थिरता, नेपालमा राजनीतिक स्टेबिलिटी नभएका कारणले गर्दा नेपालले एउटा गति लिन सकेन, यानि कि विकासको प्रवाहमा देश अगाडि बढ्न सकेन हामीले भन्यौँ। त्यसका लागि उनीहरूले हामीलाई चाहिँ कम्तीमा स्थिर सरकार बनाउने गरी जनमत देऊ भन्यो। त्यो ढङ्गले जनताले विश्वास गरेर नेकपालाई चाहिँ झन्नै 2/3 सरकारमा पुर्याए। त्यो सबै कुरा नेकपाबाट हामीले चाहिँ पुरा गर्छौँ भन्ने अपेक्षा जब जनताको चाहिँ तुषारपात उनीहरूले गरे, त्यसपछि स्वाभाविक रूपमा त्यसको सम्पूर्ण भागीदार त नेकपा हुने कुरामा त दुईमत छैन। त्यसैले यो सम्पूर्ण राजनीतिक सङ्क्रमणको दोष नेकपा तत्कालीन नेकपा, त्यसका नेताहरू, तपाईँ केपी ओली भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, यी सबै कम्तीमा पनि हामीले पाएनौँ भन्ने कुराका लागि त्यो भागभण्डा नमिलेकै कारणले गर्दाखेरि सत्ताको दोहन गर्ने र सत्ताको दोहन गर्न नपाएका त्यो भित्रकै केही नेताहरूका बीचको चाहिँ असन्तुष्टिका कारणले गर्दा यो राजनीतिक सङ्क्रमण निम्तिएको हो। त्यसका लागि अब यो सबै आम दाजुभाइ तथा दिदीबहिनीहरूले, नेपाली जनताले यो कुरालाई चाहिँ मनन गर्न जरुरी छ। यी अब अहिलेको जो यिनीहरूको गतिविधि छ, कम्तीमा पनि यो गतिविधिबाट हामीले अझ आगामी दिनमा नेपालले दुःख पाउनुहुन्न, नेपाली जनताले दुःख पाउनुहुन्न भन्ने सदा संहिताका साथ नेपाली कङ्ग्रेसले कहिलेकाहीँ चाहिँ कम्तीमा सत्ताका लागि यसो च्याखे थापे जस्तो देखिने खालको जो एउटा खालको तपाईँहरूले विश्लेषण गरिरहनु भएको छ, त्यो विश्लेषण सही हो भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, कम्तीमा पनि कसैले देशको नेतृत्व नगर्न सक्ने परिस्थिति सिर्जना भइरहेको अवस्थामा कम्तीमा नेकपा एमाले र अहिलेको चाहिँ नेकपा माओवादी केन्द्रभित्र एक खालको चाहिँ एक खालको यो मुलुकलाई नेतृत्व गर्न सक्ने खालको विश्वास गर्न लायक नेतृत्व नभइरहेको अवस्थामा त स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसले यो देशको बागडोर सम्हाल्नुपर्छ। त्यसका निमित्त कम्तीमा पनि आम दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुपर्छ, सदा सहायता राख्नुपर्छ। त्यति बेला पनि जतिखेर भनौँ प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, जम्मै नेकपाको अर्को खेमा प्रचण्ड नेपाल समूह थियो, त्यतिखेर सडकमै थियो। नेपाली कङ्ग्रेस पनि सडकमा त थियो, तर सडकमा जाने कि नजाने कि सडकमै आन्दोलन गर्ने कि अदालतलाई पर्खिने कि भन्ने त्यो बेला नल्ली शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई
सपोर्ट गरेको हो कि भन्दै बाहिरतिर चर्चा परिचर्चा बढी नै भए के थियो वास्तविकता? तपाईँ अब एउटा जिम्मेवार सङ्गठनको वरिष्ठ केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्थ्यो, त्यति बेलाको के थियो त्यो? नेपाली जनताको अपेक्षा केपी ओली सरकार बनेदेखि केपी ओली सरकारले नर्मली हामीले 100 दिनको पिरियडलाई हनीमुन पिरियड पनि भन्छौँ, त्यो बिचमा नेकपाले आफ्नो ढङ्गले सरकार चलाओस्, एक ढङ्गले जो जनताको अपेक्षा छ त्यो अपेक्षाहरू अनुसार काम गरोस् भन्ने नेपाली काङ्ग्रेसको सदाशयता रह्यो नि। तपाईँले भनेअनुसार पछिल्लो पटक चाहिँ पुसको 5 गते जो केपी ओलीले संसद विघटन गर्नुभयो, मङ्सिरको 29 गते नै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिबाट निर्णय गरेर नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा आन्दोलनका कार्यक्रमहरू गरेको छ। यद्यपि 29 गते कार्यक्रम गर्नु एक खालको ढङ्गले संयोग होला, त्योभन्दा अघिदेखि नै कम्तीमा प्रतिपक्षका रूपमा नेपाली काङ्ग्रेसको भूमिका कमजोर भयो भन्ने त आम जनगुनासो रह्यो नि। त्यसको अर्थ के हो भने सत्तामा रहँदै गर्दा कम्तीमा जहिलेसुकै एक खालको जिम्मेवार प्रतिपक्षको भूमिका नेपालमा, जिम्मेवार सत्तापक्षको भूमिका पनि हिजोका दिनमा रहेन, जिम्मेवार प्रतिपक्षको भूमिका पनि हिजोका दिनमा रहेन। अब काङ्ग्रेसले चाहिँ हिजोकै राजनीतिक संस्कारलाई निरन्तरता दिने भन्दा पनि एकपटक कम्तीमा नेपाली जनताले विश्वास गरेर मत मार्फत आफ्नो अपुल्य मत मार्फत निर्वाचित गरेको सरकारलाई त्यो उसले राम्रो गर्ने नराम्रो गर्ने त्यसको सबै भागीदार उही होला, तर कम्तीमा पनि एक ढङ्गले काम गर्न दिउँ भन्ने काङ्ग्रेसको एउटा खालको सदाशयता रह्यो। एउटा जिम्मेवार प्रतिपक्षको रूपमा काङ्ग्रेसले एक खालको ढङ्गले सधैँ रेलिङ भाँच्ने, सडकमा टायर जलाउने, आफ्नो भातृ संस्थाहरूलाई चाहिँ सडकमा ल्याएर हिजोको नेकपाले जस्तो हरकत देखाउने, त्यो कुराका प्रति नेपाली काङ्ग्रेसले एकपटक एमालेलाई कम्तीमा नेकपालाई एक खालको ढङ्गले चाहिँ अवसर दिनुपर्छ भन्ने खालको जुन त्यतिखेरको तत्कालीन एउटा राजनीतिक संस्कार देखायो, त्यसलाई कम्तीमा पनि जनताले त्यतिखेर पनि के रूपमा बुझे भन्दा प्रतिपक्षको जिम्मेवारी कमजोर भयो। प्रतिपक्ष किन सडकमा आएन? दिनदिन भ्रष्टाचार भइरहेको छ। तपाईँले पछिल्लो पटक कोभिडकै कुरा जोड्नुभयो। हामीले हरेक कुराहरूमा नेपाली काङ्ग्रेस यस्तो दल हो 76 सालको चैतको 11 गतेबाट हामीले चाहिँ तपाईँको चाहिँ यो झन्डै यो कोभिडको अवस्था चाहिँ अलिकति बढ्दै गइसकेपछि देश चाहिँ लकडाउनको अवस्थामा गयो। हामीले पहिलो पार्टीको एउटा जिम्मेवार प्रतिपक्षको हैसियतले हामीले नेपाली काङ्ग्रेसको तर्फबाट केन्द्रीय समितिले निर्णय गरेर 50 लाख रुपियाँ चाहिँ त्यो कोभिड राहत तथा उद्धार कोषमा जम्मा गरेको छ। त्यो हुँदै गर्दा पछिल्लो पटक चाहिँ एकपछि अर्को घटना हुँदै जाँदा चाहिँ हरेक कुरा कोभिडको व्यवस्थापन गर्ने कुराहरूमा पनि हरेक कुराहरूमा भ्रष्टाचार, हरेक सामानमा भ्रष्टाचार। हामीले चाहिँ सामान्यतया बजारमा चाहिँ निजी तहबाट आउने मास्क 50 रुपियाँमा किन्नुहुन्छ भने सरकारले त्यही मास्क 300 सम्ममा किनेको देखियो। तपाईँले थुप्रै कुराहरू हेर्नुभयो नि, मिडियाबाट धेरै कुराहरू हामीले आम जनताले थाहा पाए। त्यसैले यो हुँदै गर्दा पनि जनताको अपेक्षा के हो भने कम्तीमा काङ्ग्रेसले भूमिका बढाओस्। सरकार करप्टेड भयो, सरकार गैर जिम्मेवार भयो, सरकार नालायक भयो। त्यसैले यो कुरा त डे 1 देखि नै केपी ओली सरकारले चाहिँ कम्तीमा मर्निङ सोज द डे भन्छ नि अङ्ग्रेजी। त्यसैले के भने त्यो त सुरुवाती सरकार बनेको दिनदेखि नै कम्तीमा पनि एक खालको उसले चाहिँ सरकार चलाउन नसकिने खालको अवस्था, कम्तीमा ऊ असक्षम हो भन्ने अवस्था, त्यो सुरुमा क्रमशः उसले जो गर्दै गएको थियो त्यो प्रति एउटा जनताको असन्तुष्टि थियो। त्यो जनताको आम असन्तुष्टि नेकपाभित्र छिर्यो। त्यो नेकपाका नेताहरू बिचमा कम्तीमा त्यो खालको असन्तुष्टिको अन्तिम परिणामका रूपमा उनीहरूको पार्टी फुट्यो। त्यो नेकपा मैले सुरुमा पनि भने, मैले 2-3 पटक तपाईँले फेरि पनि दोहोऱ्याएर भन्छु, त्यो नेकपाभित्रको कम्तीमा उनीहरूको सत्ता सञ्चालन गर्न सक्ने ल्यागत नभएको कारणले गर्दा उनीहरू असक्षम छन्, उनीहरू असक्षम भइसके। अहिले पनि मुलुकको भरपर्दो ढङ्गले नेतृत्व गर्न सक्ने कुनै त्यस्तो सर्वसम्मत नेता नेकपाभित्र छैन। न तपाईँ ओलीले नेतृत्व गरेको नेकपा एमालेको कुरा गर्नुहोस्, या तपाईँ प्रचण्डजीले नेतृत्व गर्नुभएको पार्टीको कुरा गर्नुहोस्। उनीहरू सर्वसम्मत ढङ्गले जनताको अपेक्षा अनुसार जो जनमत प्राप्त गरेका छन् नि, त्यो जनमतको सही ढङ्गले सदुपयोग गरेर काम गर्न सक्ने ठाउँमा त उनीहरू अहिले छैनन् नि। त्यो उनीहरू आफ्नै हविगतले कारणले गर्दा, आफ्नै गतिविधिका कारणले गर्दा, आफ्नै भ्रष्टाचारका काण्डका कारणले गर्दाखेरि त्यो खालको ढङ्गले उनीहरूले जो अवस्था सिर्जना गरेका छन्, अब योबाट पार पाउनुको त विकल्प छैन नि त। अब सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है? पछि जाँला नि। जहिले टार्दिन। एकछिन के भयो भने? पानी प्यास लाग्यो क्या छोरीलाई। जाउँ त जाउँ। बजाऊ पहिला रिलायबल जाउँ। किन? जीवन बिमा गर्न। के भयो आज?
जीवन बिमा जरुरी छ। हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौं। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्सुरेन्स। नेपाली कङ्ग्रेसमा पनि नेपाली कङ्ग्रेसकै धेरै नेताहरूले अब सभापति शेरबहादुर देउवाको विकल्प खोजिराखेका छन्। जसरी सभापति फेरि अब तिनै भनौँ प्रचण्ड र केपी शर्मा ओलीले काम गर्न नसकेका कारण तिनको विकल्पका रूपमा शेरबहादुर देउवाले सरकार चलाउनुपर्छ भन्ने तपाईँको पनि ध्येय होला। तर त्यही भित्र पनि सभापतिको विकल्प र प्रधानमन्त्री शेरबहादुर देउवाले हुनै हुन्न भन्ने हिसाबको केही दिन अघि त रामचन्द्र पौडेल लगायतका नेताहरूले पनि भनिराख्नु भएको छ कि अब उहाँहरूको विकल्प शेरबहादुर देउवा कि शेरबहादुर देउवापछि पनि कङ्ग्रेसमा अरू विकल्प हुन् कि रामचन्द्र पौडेल लगायतका नेताहरू विकल्प हुन्? तपाईँको राय त्यसमा? हाम्रो पार्टीमा त विकल्पका रूपमा पार्टीको तपाईँले मैले तपाईँको प्रश्नलाई अलिकति दुई ढङ्गले बुझेँ। कम्तीमा पार्टीको नेतृत्व गर्दै गर्दा एक ढङ्गले अहिले शेरबहादुर देउवा हाम्रो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, त्यसमा दुई मत छैन। म तपाईँको यो प्रश्नसँगै अलिकति जोडेर आज चाहिँ म तपाईँसँग 4 गते हामी कुरा गरिरहेका छौँ। अस्ति पार्टीको सर्वोदय सभापतिज्यूको निवासमा पटक पटक पदाधिकारीहरूको नेपाली काङ्ग्रेसको बैठक भएको छ। अस्ति अन्तिम पटक चाहिँ 1 या 2 गते म ठ्याक्कै अहिले बिर्सेँ। त्यो अन्तिम छलफलले सर्वसम्मत रूपमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले अब सरकारको नेतृत्व गर्नुपर्छ भन्ने ढङ्गले नेपाली काङ्ग्रेसको मोटामोटी एक ढङ्गको निर्णय बाहिर आएको छ। त्यसैले सरकारको नेतृत्व गर्ने सन्दर्भमा हाम्रो पार्टीमा चाहिँ शेरबहादुर देउवाले गर्ने या अरूले गर्ने भन्ने विषयमा कुनै विवाद रहेन। मैले यो कुरा तपाईँलाई स्मरण गराएँ। दोस्रो कुरा, तपाईँको कुरासँग मैले अर्को कुरा के जोड्न खोजेको भने स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको महाधिवेशन अहिले हाम्रा सम्मुखमा छ। हामीले पार्टीको महाधिवेशन अहिले घोषणा गरिसकेको अवस्था छ। त्यसमा पार्टीको सभापतित्व गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेसले महाधिवेशन मार्फत लोकतान्त्रिक विधि मार्फत नयाँ नेतृत्व चयन गर्ने सन्दर्भमा हाम्रो पार्टीमा योगदान भएका थुप्रै नेताहरू हुनुहुन्छ। शेरबहादुर देउवा लगायत अरू थुप्रै नेताहरू हुनुहुन्छ। झन्डै अहिले पछिल्लो पटक युवा उमेरका थुप्रै नेताहरूले सभापतिको अपेक्षा देखाइरहनु भएको छ। त्यसैले पार्टीको नेतृत्व गर्ने सन्दर्भमा शेरबहादुर देउवा सर्वसम्मत बन्न सक्ने कुरामा चाहिँ त्यो लोकतान्त्रिक पार्टीमा त्यो कल्पना गर्ने कुरा पनि भएन। त्यो कम्युनिस्ट जनवादी केन्द्रीयता भएको ठाउँमा मात्रै अरूले एक खालको ढङ्गले चाहिँ नेतृत्वका लागि चाहिँ खुल्लम रूपमा बोल्न नपाउने खालको अवस्था हाम्रोमा छैन। हाम्रोमा स्वाभाविक रूपमा पार्टीको नेतृत्व गर्ने सन्दर्भमा नेताहरू हुनुहुन्छ। त्यो थुप्रै नेताहरू हाम्रो योगदान भएका नेताहरू हुनुहुन्छ। सभापतिका लागि स्वाभाविक रूपमा दाबी गर्नका लागि चाहिँ त्यो सबै कुराहरू क्राइटेरियाले भ्याउने थुप्रै नेताहरू भएको कारणले गर्दा त्यो कुरामा सभापति मात्रै हुनुहुन्छ शेरबहादुर देउवा भन्ने होइन। तर पार्टीको नेतृत्व गर्ने सन्दर्भमा मैले तपाईँलाई चाहिँ पार्टी सभापतिको निवासमा अन्तिम पटक भएको छलफलले चाहिँ सर्वोदय पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि सार्ने भन्ने कुरा चाहिँ सर्वसम्मत निर्णय भएको छ। त्यसमा विवाद छैन। अब प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ त यसपछि? शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। नेपाली काङ्ग्रेसले मात्रै चाहेर हुँदैन, यो तपाईँहरू हामी सबैले चाहिँ देखिएको कुरा हो। संसदीय व्यवस्थामा स्वाभाविक रूपमा अङ्कगणितले काम गर्छ। तर कतिपय चाहिँ मैले सुरुमा पनि भने अहिले नेकपा एमाले र नेकपा माओवादी निर्माण भइसकेपछिको अवस्थामा पछिल्लो पटकको सम्मानित सर्वोच्च अदालतको निर्णयपछि उनीहरूबाट एक खालको सर्वसम्मत रूपमा सभापति प्रधानमन्त्री बन्न सक्ने खालको क्यान्डिडेट नहुन सक्ने सम्भावना भएपछि दुईटै खेमाले स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस प्रति चाहिँ एक खालको सङ्केत गरेका छन्। त्यो अवस्था आइपर्दा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति मुलुकको प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरामा दुई मत छैन। अब महाधिवेशनको कुरा पनि आयो, त्यो अलि किचोलो पनि आन्तरिक किचोलो बढी नै छ। जसरी अहिले नेकपा एमालेमा जसरी बाहिरै त्यति हुन भनिसक्यो पनि केही त मञ्चमै पनि त्यस्ता कुराहरू गए, भनौँ पौडेल समूह देउवा समूहको भनेर। यो किचलोले भोलिका दिनमा फेरि यही कम्युनिस्टकै हालतमा आउन सक्छ भन्न नसकिने अवस्था त छैन नि? त्यो अलिकति हाम्रो पार्टीको चाहिँ थोरै अलिकति पृष्ठभूमि पनि तपाईँ मार्फत म आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्मरण गराउन चाहन्छु। नेपाली काङ्ग्रेसको स्थापना कालदेखि नै हाम्रो नेताहरूका बिचमा माथिल्लो स्तरको उच्च तहको नेतृत्वका बिचमा कहिले चाहिँ अब हिजो बिपी बाबु हुँदै गर्दा बिपी बाबुका बिचमा स्वर्ण शमशेरका बिचमा एक खालको चाहिँ नेतृत्वको टकराव रहने, पछिल्लो पटक गिरिजाबाबुकै पालामा आउँदा गिरिजाबाबु किशुनजी लगायत गणेशमानजीहरूका बिचमा एक खालको नेतृत्वको टकराव रहने, पछिल्लो पटक शेरबहादुर दाई स्वाभाविक रूपमा रामचन्द्र पौडेल लगायतका बिचमा, अझ विशेष गरी हाम्रो पार्टीमा अलिकति तपाईँलाई खुलेरै भन्दा तेस्रो धारका रूपमा चाहिँ किशोर सिटौलाको लाइन पनि छ। स्वाभाविक रूपमा उहाँहरू सबैले नेतृत्वका लागि पहल गर्नुहुन्छ, त्यो नेचुरल प्रक्रिया पनि हो। महाधिवेशनमा जानुहुन्छ, जित्नेले पार्टीको नेतृत्व गर्छ, हार्नेले स्वाभाविक रूपमा उसको सहयोगका रूपमा काम गर्छ। अन्य पार्टीमा जस्तो एक खालको समस्या काङ्ग्रेसमा रहँदैन, पार्टी फुटिहाल्ने ढङ्गको विवाद हाम्रो पार्टीमा छैन। तर लोकतान्त्रिक विधि मार्फत महाधिवेशन मार्फत
हाम्रो पार्टीले नयाँ नेतृत्व चयन गर्छ। यो यसमा चाहिँ दुई मत छैन कि पार्टीमा एक ढङ्गले चाहिँ स्वाभाविक रूपमा नेतृत्व काङ्ग्रेस जस्तो यो मुलुकको नेतृत्व पटक पटक नेतृत्व गरेको, भोलि पनि नेतृत्वका लागि तयार रहेको पार्टी, मुलुकको सबैभन्दा जेठो पार्टी, मुलुकको एकमात्र नेपालको लोकतान्त्रिक पार्टीमा पार्टीको सभापति बन्ने चाहना सबैलाई रहन्छ। त्यसैले त्यो चाहना पुरा गर्नका निमित्त सानोतिनो प्रयास जो रहन्छ पार्टीभित्र, त्यसलाई किचलोका रूपमा, विवादका रूपमा, समस्याका रूपमा बुझ्नु हुँदैन भन्ने लाग्छ मलाई दिनेजी। अब थोरै युवा, तपाईँ विद्यार्थी राजनीति गरेको मान्छे, अब अहिलेको अब धेरै युवा अथवा विद्यार्थीहरू राजनीतितिर जोडिएको अवस्था छ। भनौँ इन्टर +2 अथवा ब्याचलर पुगिसकेको विद्यार्थी राजनीतिसँग धेरैले जोडिएको अवस्था छ। यो अलि विद्यार्थी राजनीति गर्दै गर्दा, कलेज पढ्दै गर्दा त घरको खर्चले त्यो विद्यार्थी राजनीति पनि केही भयो। त्यसपछि कलेज सकियो र विद्यार्थी राजनीतिबाटै ठुलो भनौँ माथिल्लो नेतृत्वसम्म पुग्नका लागि अहिलेको परिवेश पुरानोभन्दा केही फरकतिर धकेलियो। यति बेला अब यो यङ जेनेरेसनको राजनीति गर्ने मान्छेलाई चुनौती कस्तो छ? अनि एउटा अर्को त्यसैमा पनि थपे, यसलाई पेसाका रूपमा पनि लिने गरिएको अवस्था छ। यसलाई तपाईँले कसरी लिनुभएको छ र चुनौती कस्तो देख्नुहुन्छ? त्यो स्वाभाविक रूपमा चुनौती छ दिनेशजी। तपाईँले भनेअनुसार हामीले अलिकति हाम्रो राजनीतिक ट्रेन अलिकति फरक खालको के छ भने हामी राजनीतिलाई समाजसेवा पनि भन्छौँ। त्यो स्वाभाविक रूपमा कतिपय मान्छेहरूले भनौँ अब कुनै एक ढङ्गले कुनै पार्टीलाई नै एक खालको ढङ्गले कोड नगरौँ, त्यो ढङ्गले चाहिँ हाम्रो न कुनै अरू पार्टीको त एक खालको WT भन्ने हुन्छ, होल टाइमर कार्यकर्ता भन्ने हुन्छ, त्यो खालको चाहिँ उहाँहरूकोमा एक खालको चाहिँ निश्चित रूपमा जीविकोपार्जनका लागि निश्चित आर्थिकको व्यवस्थापन गर्ने लगायतको केही न केही खालको हुन्छ भन्ने हामीले सुनेका छौँ कम्युनिस्टहरूमा के हो। तर मलाई त्यति धेरै अर्को पार्टीतिरको आलोचना नगरौँ, तर हाम्रो पार्टीमा त्यो खालको हामी अलिकति फरक खालको छ। हामी त्यो खालको होल टाइमर कार्यकर्ता पनि होइनौँ। हामीले पार्टीका लागि होल टाइम दिइरहनुपर्ने जरुरी पनि छैन। हामीले स्वाभाविक रूपमा हामीले के भनेका छौँ भने कम्तीमा हप्तामा 5 दिन आफ्ना लागि काम गर, कम्तीमा 2 दिन मात्रै भए पनि पार्टीका लागि तिमी योगदान गर, दिनको 24 घण्टामा कम्तीमा 1 घण्टा पार्टीको लागि गर, बाँकी आफ्नो लागि काम गर भन्ने छ। कम्तीमा यो तपाईँले सोधेको कुरा अत्यन्त वास्तवमा यो किन महत्त्वपूर्ण पनि छ भन्नुहुन्छ भने यो एउटा वास्तवमा एउटा यो यसले गर्दा एउटा राजनीतिक प्रति मान्छेको वितृष्णा पनि छ। हुन सक्ने पहुँच हुने सत्तामा भएका पार्टीका भातृ संस्थामा काम गर्ने मान्छेहरूले केही काम नपाएर राजनीतितिर गयो भन्ने एक ढङ्गले रजाइ गरेर खाने, केही काम नभएको मान्छे राजनीतिमा जाने खालको एक खालको चाहिँ यो खालको पनि समस्या छ। राजनीतिमा कम्तीमा एक खालको ढङ्गले चाहिँ कतिपय मान्छे केही व्यवसाय कुनै या उद्यम या कुनै जागिर नपाइसकेपछि अप्सनका रूपमा के गर्ने त भन्दा राजनीति गर्ने भन्ने खालको चाहिँ एक खालको बुझाइ चाहिँ नेपालमा छ। तर विश्व राजनीतिक परिवेशलाई यसो हेर्दै गर्दा हामीले चाहिँ अलिकति हामी फरक ठाउँमा छौँ। नेपालमा त्यो पटकको परिवर्तनका कारणले सबैले एक खालको राजनीतिक चासो राख्नुपर्ने बाध्यात्मक अवस्थाका कारणले पनि त्यो होला त्यो। तर हाम्रो पार्टीमा नेपाली काङ्ग्रेसमा अलिकति फरक खालको अवस्था छ। त्यो तपाईँ मार्फत, तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत आम कार्यकर्तालाई, आम जनतालाई यो सूचित गर्न जरुरी पनि छ। तपाईँले यो प्रश्न सोध्दै गर्दा मैले कतिपय मेरा बारेमा पनि मान्छेहरू प्रश्न गर्न जरुरी छ। म आफै पनि कुनै न कुनै आय आर्जनको वैकल्पिक बाटोमा म आफै पनि आबद्ध छु। मैले सामाजिक संस्थामा म आबद्ध छु, मैले सामाजिक संस्था चलाउँछु। मैले आफ्नो ढङ्गले कम्तीमा मैले आफूले चाहिँ जुन आर्जन गरेको ज्ञान छ, मैले जुन आर्जन गरेको शिक्षा छ, मैले त्यसको काहीँ न काहीँ प्रयोग त गर्न पर्यो नि। कम्तीमा त्यसको प्रयोग मात्रै गर्दै गर्दा पनि मैले समाजलाई पनि योगदान गर्न सक्छु, राजनीतिक रूपमा पनि आफूलाई कम्तीमा बलियो बनाएर हिँड्न सक्छु, समाजका अगाडि पनि कम्तीमा आफूलाई चाहिँ शिर ठाडो गरेर मैले चाहिँ समाजसेवाका लागि काम गर्ने म एकजना मान्छे हुँ भन्ने ढङ्गले अलिकति आफूलाई पनि एक्सपोज गर्न सक्छु। त्यसैले अर्काका लागि चाहिँ कुनै पनि सानोतिनो कुरामा हात थाप्नुपर्ने, चन्दा माग्दै हिँड्नुपर्ने मान्छेहरू कहिले पनि समाजको नेतृत्व गर्न अहिले अब सक्दैन। अब त्यो जमाना गयो। अब कम्तीमा पनि आफैले उद्यम गर्ने हो, आर्थिक रूपमा आफै सक्षम हुने हो, आफूले अलिकति चाहिँ कम्तीमा पनि आर्थिक रूपमा कुनै पनि राजनीतिक गतिविधि सञ्चालन गर्दै गर्दा अलिकति 2-4 रुपियाँ आफ्नै खल्तीबाट हाल्न नसक्ने मान्छे अब अहिलेको समय सन्दर्भ सुहाउँदो अहिलेको जनताको नेतृत्व गर्न सक्ला जस्तो हामीले लाग्दैन। त्यसैले म आफै पनि कुनै न कुनै उद्यममा आबद्ध छु, म संलग्न छु। म त्यसमा गौरवका साथ भन्छु, म नेपाली काङ्ग्रेसको होल टाइमर कार्यकर्ता होइन। म आफ्नो जीविकोपार्जनका लागि, मैले मेरो परिवारको रोजीरोटीका लागि मैले आफूले काम गर्छु। मैले त्यो जो काम गरे बापत चाहिँ म सानोतिनो आय आर्जन गर्छु, त्यसले म मेरो परिवारको जीविकोपार्जनका लागि सहयोग गरिरहेको छु। मैले आफ्नो राजनीति गर्नका लागि मैले आफूलाई चाहिँ कम्तीमा पनि सानोतिनो पैसाका लागि कसैसँग हात थाप्नु पर्ने अवस्था छैन। त्यसैले काङ्ग्रेसमा मेरो मात्रै उदाहरणका लागि मेरो मात्रै कुरा होइन, काङ्ग्रेसमा लाग्ने आम युवा साथीहरू या आम नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता जोसुकै होस्, कम्तीमा केही न केही आफ्नो आय आर्जनको बाटो तिमी आफू पहिला तय गर, अनि मात्रै कम्तीमा जनताका बिचमा गएर अरूका लागि परिवर्तनका कुरा गर्न सुहाउँछ। आफूले चाहिँ कम्तीमा पनि केही नगर्ने,
आय आर्जनको पारदर्शी ढङ्गले कुनै एउटा स्रोत नदेखाउने, कुनै सानो अवसर पाउने बित्तिकै एक ढङ्गले चाहिँ जीवनमा उथलपुथल हुने गरिकन परिवर्तन भएको देखिने, तर उसको चाहिँ यसो देखिने रिसोर्स केही नहुने गर्दै गर्दा भोलि जनताले प्रश्न गर्छ। त्यसको जवाब दिने गरिकन आफ्नो धरातल आफै खडा गर्नुपर्छ। मैले तपाईँलाई भने नि, म मेरो जीविकोपार्जनका लागि मैले कम्तीमा देखिने गरिकन, यो राज्यमा धेरै खालका निकायहरू छन्, कम्तीमा तैँले चाहिँ अहिले लगाउने लुगा कहाँबाट किन्छस्, कसरी किन्छस्, आधार के हो भन्दै गर्दा मैले यो काम गर्छु, योबाट मैले यति कमाउँछु, यो बाबत मैले यसरी जीविकोपार्जन गर्छु भन्दै गर्दा त्यो जनतालाई ढुक्कसँग भन्न सक्ने खालको आफ्नो आय आर्जनको एउटा स्रोत के हुन पर्यो, के होइन भने पुर्ख्यौली ढङ्गले मेरो प्रोपर्टी यो हो, मैले त्यसरी चाहिँ कम्तीमा समाजसेवा गरिरहेको छु, आफ्नो पुर्ख्यौली प्रपर्टी मैले चाहिँ कम्तीमा जनताका लागि काम गरिरहेको छु भनेर देखाउने गरिकन त्यो ढङ्गले जनताका बिचमा जान सकिने खालको भएन भने अब जनताले विश्वास गर्दैन। हेर्नुहोस्, त्यो ढङ्गले चाहिँ कम्तीमा पनि उभिनुपर्छ र काङ्ग्रेसका कार्यकर्ताहरू त्यसका लागि चाहिँ तयार छन्। धेरै काङ्ग्रेसका कार्यकर्ताहरू तपाईँ म धनगढीमा बसेर कुरा गरिरहेको छु, धेरै नेपाल विद्यार्थी सङ्घमा नेपाल तरुण दलमा लागेका साथीहरू अहिले विभिन्न आय आर्जनको बाटोमा संलग्न हुनुहुन्छ। हुन्छ, राजनीतिक जीवनको शुभकामना र महत्त्वपूर्ण समय दिनुभयो त्यसका हस्, लागि धेरै धेरै धन्यवाद दिने चाहिँ तपाईँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो। तपाईँको यो लोकप्रिय टेलिभिजन विशेष गरी स्थापनाको छोटो समय भएको छ, तपाईँहरूको सफलताको शुभकामना पनि व्यक्त गर्दछु। यो अवसरका लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य तथा नेपाल दलित विद्यार्थी सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष तपेन्द्र भुषाल। उहाँसँग हामीले वर्तमान नेपालको राजनीतिक परिवेश र नेपाली कङ्ग्रेसको राजनीति र युवा तथा विद्यार्थीहरूले गरिरहेको राजनीति कस्तो छ र कसरी आगामी दिनमा अगाडि बढ्नुपर्छ यो विषयमा केन्द्रित भएर कुराकानी बहस गऱ्यौँ। दर्शक महानुभावहरू, आजका लागि एसटिभी टकसँगै प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।